अलिकति शब्द चयन गर्दाखेरि अथवा चाहिँ जनमानसमा जुन एउटा समाचार जुन सम्प्रेषण जुन हुनुपर्थ्यो त्यो चाहिँ अलि बाङ्गेर टिङ्गेर गएको हो कि यथार्थ घटनाहरू नबुझिकन चाहिँ गएको हुनाले मात्र यसलाई चाहिँ अलिकति ठुलो इस्यु भइराखेको छ होइन होइन महर्जनको आमा पनि क्यामेरामा बोल्न चाहनु भएको छैन वास्तविक कुरा के हो किन क्यामेरामा बोल्न चाहनु भएन त्यो उहाँहरूको पारिवारिक कुरा हो हामीले यसलाई जबरजस्ती एउटा चाहिँ के अधिकारी भन्ने त्यहाँको एउटा नायिका हो प्रसादजीको र विपिन कार्कीको नायक हो उहाँहरूलाई दुवैजनालाई यस विषयमा भोलिपल्टसम्म थाहा थिएन किनभने उहाँ टाढा हुनुहुन्थ्यो एक नम्बर दुई नम्बर उहाँ चाहिँ भोलिपल्ट बिहान हिँडिसक्नु भएको थियो उहाँलाई यस विषयमा को ढल्यो को ढलेन अथवा कसले लग्यो कसले लगेन उहाँलाई थाहा भएन होइन तर यो विषयमा चाहिँ के अधिकारी अथवा चाहिँ विभिन्न अर्का व्यक्तिगत उसमा चाहिँ उहाँहरूले चाहिँ हेर्नु भएन वास्ता गर्नु भएन कलाकार भएर यस्तो गर्नु भएन भन्ने कुरो जुन मिडियामा आएको छ यो चाहिँ गलत सरासर गलत छ फिल्म टिमकै एउटा चाहिँ किचनको भाइले जुरुको उचालेर लिएर आयो तल लिएर आएपछि लगभग आउन पनि लगभग झन् 7-8 मिनट लाग्छ त्यो ओह्रालोबाट अलिक अप्ठ्यारो बाटो थियो लिएर आएर अनि गाडीमा राख्थ्यो गाडी चलाउने भयो गाडी मेरै थियो र अरू सबैजना चाहिँ अरू गाडी त अरू पनि थियो तर उहाँहरू चाहिँ आफ्नो ड्रिङ्क गरेको हुनाले उहाँहरूलाई गाडी नदिने भन्ने कुरा भयो मैले र म आफैले गाडी लिएर आएर भेडाबारी स्वास्थ्य चौकीमा उहाँलाई लग्यो यही एउटा समस्या आयो समस्या यहीँनिर आयो कि उहाँहरूले भनिदिनु भयो सुटिङको क्रममा एकदम नितान्त होइन सुटिङको गीत समाप्त भएर खाना खाएर गएर कोठामा गएर आफ्नो एक्स्ट्रा एक्टिभिटिज गर्नेको क्रममा हो यो दर्शकवृन्द नमस्कार म रजनी तामाङ दर्शकवृन्द आज खोज मिडिया परिवार कास्की जिल्लाको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आइपुगेका छौँ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ हामी अहिले हस्पिटलमा छौँ र किन आज हामी हस्पिटलमा आयौँ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा लाग्न सकिन्छ केही दिन अगाडि मात्रै प्रसाद दुई फिल्म सुटिङ गर्दा गर्दा एकजना बहिनी रुवाङ गाउँमा ढलेको र लडेको भन्ने विषयमा धेरै टिका टिप्पणी भइरहेको छ र उहाँको स्वास्थ्य अवस्था भने अहिले केही सुधार भएको छ केही दिन अगाडि उहाँ आइसियुमा हुनुहुन्थ्यो भने अहिले उहाँ आइसियुबाट बाहिर निकालिसक्नु भएको छ र उहाँको भित्र हामीले क्यामेरामा क्याप्चर गर्न नमिल्ने भएर हामीले उहाँलाई बाहिर ल्याउन सकेका छैनौँ र उहाँको वास्तविक के भएको थियो उहाँको साथीहरूबाट पनि तपाईँहरूले केही कुराहरू सुनिसक्नु भएको छ र हेरिसक्नु भएको छ वास्तविक कुरा के रहेछ र कसरी उहाँ यो अवस्थामा पुग्यो भन्ने विषयमा हामी उहाँ सँगसँगै काम गर्दै हिँड्नुभएका एकजना दाईसँग हामी केही जानकारीहरू लिनेछौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दाई नमस्कार नमस्कार तपाईँको नाम भन्नुहोस् मेरो नाम रवि खड्का खास गरी के भएको थियो सपना महर्जनको बारेमा विशेष गरी विस्तृत रूपमा भनिदिनुहोस् न खास चाहिँ यस्तो भएको थियो अब यो हाम्रो प्रसाद दुई फिल्मको सुटिङ एउटा चलचित्र गीतको सुटिङ चलिरहेको थियो चल्दा चल्दै लगभग 4:30 बजी हाम्रो गीतको सुटिङ समाप्त पनि भयो समाप्त भइसके पछाडि नानीहरूले खाना खाने क्यान्टिनमा जानुभयो मतलब मेसमा खाना खाइसकेपछि सबैको आफ्नो रुममा जानुभयो र हामी पनि गयौँ आफ्नो रुममा गयौँ र सम्पूर्ण कलाकार आफ्नो जो जति इन्भल्भ हुनुहुन्थ्यो आफ्नो रुममा जाने क्रम चलिरहेको 6 बजी हामी त्यहाँबाट निस्किसकेका थियौँ 6 बजी निस्किसकिराख्दाखेरि हामी आफ्नो ठाउँमा खानपिन गरेर सुत्ने क्रममा अनि त्यसपछि 81 लगभग 9:30 बजीतिर 9 बजीतिर चाहिँ एकजना नानी ढल्यो र फलानु चाहिँ होमस्टे 9 भन्ने कुरा खबर आयो अब हामीलाई 9 को थियो अथवा 7 को थियो भन्ने कुरा थाहा थियो 16 थियो लेडिजहरू जम्मा उहाँहरू 16 5 चाहिँ पोखरा त्यही बेलामा फर्किसकेका थियो भने 11 बाँकी थियो 11 चाहिँ 9 र अर्को 6 होइन 7 डिभाइड गरेर राखेको रहेछ अनि म पनि 24 बसेर खानपिन गर्दै थिएँ त्यति बेला म चाहिँ हाम्रो एक्स्ट्रा हुन्छ नि आफ्नो आफ्नो छुट्टै साथीभाइसँग मिलेर जमघट हुँदै थियो अनि नानी ढल्यो र ढल्यो भनेर खबर हामीलाई आइसकेपछि अनि एकचोटि जाउँ न त को नानी रहेछ त हामी पनि हेरौँ न अब त के परिहाल्यो कि के भइहाल्छ कि के गर्नुपर्ने हो कि भन्ने कुरा हामीमा एउटा चाहिँ ऊ लागेर हामी एउटा मानवीय नाताले गयौँ गइसकेपछि नानी ढलिसकेको अवस्था र हामीले सोध्यौँ के कारण भयो भन्दाखेरि अहिले भर्खरै यहाँ नाचगान भइराखेको थियो हाम्रो आफ्नो आफ्नो साथीमा भाइहरूसँग 81 उसलाई बिस्तारै आएर ढल्यो ढलेपछि अब यो अवस्था भयो भन्ने कुरा भइसके पछाडि अनि हामीले लगभग सुटिङ क्रम होइन सुटिङ प्याकअप भइसकेर उहाँको आफ्नो व्यक्तिगत लाइफ इन्टरटेनमेन्टको हिसाबमा जाँदा बाहिर त फेरि सुटिङको क्रममा ढल्यो भन्ने हल्ला छ नि यही एउटा समस्या आयो समस्या यहीँनिर आयो कि उहाँहरूले भनिदिनु भयो सुटिङ क्रममा एकदम नितान्त होइन सुटिङको गीत समाप्त भएर खाना खाएर गएर कोठामा गएर आफ्नो एक्स्ट्रा एक्टिभिटिज गर्नेको क्रममा हो यो र मान्छेले चलचित्र भन्ने बित्तिकै सुटिङ हुँदाहुँदै भयो कि भन्ने एउटा जिज्ञासा राखेको होला सायद
तर उहाँले घटे घटनालाई तथ्य सत्य नबुझिकन अथवा फिल्ममा नगइकन अथवा कुनै आधार नभइकन एउटा चाहिँ फिल्ममा खेले भन्दैमा चाहिँ हरेक कुराहरू चाहिँ अन्तर्दृष्टि हो कि भन्ने सोच भएको होला सायद त्यो हुन सक्छ यसमा भ्रम नपरिदिनु होला उहाँ चाहिँ आफूले लगभग दुई घन्टा सुटिङ सिद्धेर नि दुई घन्टा आफ्नो कोठामा गएपछि भएको घटना हो र यो घटना भयो त्यसपछि आएर हामी गयौँ हामी गएपछि अनि नानीलाई अब तातो पानी मन तातो पानीहरू खुवाउने अनि त्यसै मालिसहरू गर्ने यताउति गरी हामीलाई त साधारण नर्मल कुनै विकनेस भएर हो कि होइन टाइममा चाहिँ ऊ नभएर हो कि नानीलाई भन्ने कुरा भयो अब हामीले त नानीलाई चिन्दा पनि चिन्दैन थियौँ त्यति बेला होइन अब नचिने एउटा मानवता नाताले सबै कुरा गर्ने एउटा प्राथमिक उपचारको हिसाबले र हामीले त्यहाँको अवयव त्यहाँ स्वास्थ्य चौकी रहेछ स्वास्थ्य चौकीको एकजनालाई बोलाएर प्रेसरहरू चेक गरेर लगायौँ ठिकै छ पल्स पनि चेक गर्ने ठिकै छ तर उसले चाहिँ खुट्टा हात चलाउन अथवा ट्वाललाई हेर्न सक्ने बोल्न सक्ने अवस्था थिएन नभएपछि अनि मैले होइन यस्तो राख्नु हुँदैन अब चाहिँ हस्पिटल जानुपर्छ भनेपछि लगभग गर्दा गर्दै सवा दस भइसकेको थियो भइसके पछाडि अनि एकजना हाम्रो त्यो फिल्म टिमकै एउटा चाहिँ किचनको भाइले जुरुको उचालेर लिएर आए तल लिएर आएपछि लगभग आउन पनि लगभग झन् सात आठ मिनट लाग्छ त्यो ओह्रालोबाट अलि अप्ठ्यारो बाटो थियो लिएर आएर अनि गाडीमा राख्थ्यो गाडी चलाउने भयो गाडी मेरै थियो र अरू सबैजना चाहिँ अरू गाडी त अरू पनि थियो तर उहाँहरू चाहिँ आफ्नो ड्रिङ्क गरेको हुनाले उहाँहरूलाई गाडी नदिने भन्ने कुरा भयो मैले र म आफैले गाडी लिएर आएर भेडाबारी स्वास्थ्य चौकीमा उहाँलाई म लगियो त्यहाँको दुईजना भाइले त्यो चिनेको रहेछ त्यो पनि हामीलाई त थाहा छैन हामी त अननोन मान्छे नयाँ ठाउँ नयाँ उसमा कहाँ हस्पिटल छ कहाँ स्वास्थ्य चौकी छ त्यो थाहा नभएको कारणले त्यो भाइले चिनेको रहेछ उसको भाइको मार्फतबाट हामी त्यहाँ गयौँ गइसकेपछि त्यहाँको स्वास्थ्य चौकीको जुन ऊ हुनुहुन्छ उहाँले चाहिँ सल्यान पनि चढाइदिनु भयो अनि त्यसपछि आएर हिटरहरू एकछिन यताउति गर्ने गरियो त्यहाँ अलिकति उल्टी आउला जस्तो पनि भयो उसलाई अनि त्यसपछि आएर त्यो सल्यान पानी पनि लगभग एक बोतल पुरा खाएपछि हामीले चाहिँ पछाडिको दुई बोतलको क्रममा 200 ml मात्र चढाउनुहोस् बढी नचढाउनुहोस् भन्ने कुरा भयो किनकि बडीले के हुन्छ कसो हुन्छ अनि फिहरू हल्का आएको हुनाले हामीले एन्टिडोज चलाउने भन्ने कुरा भयो एन्टिडोज अब नचलाउँ किन भन्दाखेरि उहाँको प्यारेन्ट्स आमा बुवा दाजुभाइ दिदीबहिनी अथवा आफ्नो नाता गोता कोही पनि छैन अब हल्केको आधार भोलि औषधिले चढाइदिँदा के आपत पऱ्यो भन्दा त्यसको त समस्या अर्को समस्या निक्लिन्छ अब आमा बुवालाई खोज्नु पऱ्यो भन्ने कुरामा आमा चाहिँ एकजना नानी मसँग गएको उसको साथी थियो साथीसँग नम्बर रहेछ नम्बर गर्दा गर्दा उसको सयचोटिको कल गर्दा पनि लागेन नलागेपछि उसको अर्को माध्यमबाट चाहिँ ल त्यसो घर पत्ता लागेको छ भनेर घर चाहिँ देखाएको छु दाइ भने उसले ल त्यसो घरमा हिँड भनेर मैले गाडीमा राखेर बिरामीलाई घरमा लिएर आएँ घरमा लिएर आइसकेपछि हामीले माथि नानीहरूले आमाले र बुवालाई बोलाइदिनु भयो बोलाएपछि उहाँहरूले झ्यालबाट हेर्नुभयो झ्यालबाट हेरिसके पछाडि आमा चाहिँ तल आउनुभयो नानी लिनलाई अनि नानीलाई यस्तो चाहिँ बिरामी भएको रहेछ हामीले त हजुरको यहाँ घरमा ल्याइदिएको छ दाइ आउनुहोस् न भनेर उसको बुवालाई भन्दाखेरि उहाँको बुवाको एउटा चाहिँ नराम्रो शब्द प्रयोग के भयो भने त्यति बेलाको अवस्थामा मरे मरोस् त्यसलाई ती छोडिदिनुहोस् तपाईँ जानुहोस् भनिदिनु भयो एकदम एउटा नराम्रो किन त्यस्तो भन्नुभयो त्यो चाहिँ मेरो विचार उहाँ आवेग उहाँको पारिवारिक कुनै त्यस्तो समस्या केही थियो होला सायद होइन नानीप्रतिको अथवा चाहिँ हेर्ने दृष्टिकोणहरू केही थियो कि त्यो त हामी त अर्को आन्तरिक कुरामा त हामी जान चाहेनौँ र बुझ्ने कोसिस पनि गरेनौँ किनभने तर भन्नु हुँदैन थियो भन्ने कुरा चाहिँ हाम्रो एउटा जिज्ञासा थियो अनि त्यसपछि उहाँलाई त्यहाँ छोडेपछि आमा आउनुभयो आमा र अनि त्यो मसँग गएको दुईजना उसको साथीले उचालेर माथि रुमसम्म पुर्याइदिनु भयो पुर्याएपछि म एकछिन गाडी ब्याक गरेर बाहिर निक्लिराखेँ मेन रोडमा म चाहिँ गइनँ माथि म चाहिँ किनकि अब बुवाको त्यसको बोली सुन्ने बित्तिकै भोलि फेरि के कसो भन्ला भनेर मलाई एकदम अप्ठ्यारो लाग्यो म गइनँ नगएपछि म गाडी ब्याक गरेर चाहिँ तपाईँको अगाडि आएर बसेँ अनि नानी एकछिन पछि आएपछि हामी फेरि लङमै फर्क्यौँ होइन र पछि भोलिपल्ट उहाँहरूले चाहिँ यो हस्पिटलमा ल्याउने क्रममा चाहिँ यो अहिले नानीलाई भएको यो चाहिँ दिमागमा अथवा चाहिँ अलिकति ब्लड जमेछ भन्ने कुराहरू खबर आयो र अनि मिडिया विभिन्न मिडियाहरूले चाहिँ अब चन्दा सङ्कलन अथवा यो गर्ने त्यो गर्ने भन्ने कुरा पनि आएछ अनि त्यही क्रममा चाहिँ हजुरको चन्दा सङ्कलन गरेको त राम्रो छ उहाँलाई चाहिँ सेवा दिनु अथवा चाहिँ एउटा बिरामीको उपचार गर्नु उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्नु सबैमा एउटा चाहिँ जिम्मेवारी कुरा नै हो तर त्यसमा एउटा कुरा के आयो भने उहाँहरूले दुईवटा शब्द आयो एउटा चाहिँ के अधिकारी भन्ने त्यहाँको एउटा नायिका हो प्रसादजीको र विपिन कार्की नायक हो उहाँहरूलाई दुवैजनालाई यस विषयमा भोलिपल्टसम्म पनि थाहा थिएन किनभने उहाँ टाढा हुनुहुन्थ्यो एक नम्बर दुई नम्बर उहाँ चाहिँ भोलिपल्ट बिहान हिँडिसक्नु भएको थियो उहाँलाई यस विषयमा को ढल्यो को ढलेन अथवा कसले लग्यो कसले लगेन उहाँलाई थाहा भएन होइन तर यो विषयमा चाहिँ के अधिकारी अथवा चाहिँ विभिन्न अर्का व्यक्तिगत उसमा चाहिँ उहाँहरूले चाहिँ हेर्नु भएन वास्ता गर्नु भएन कलाकार भएर यस्तो गर्नु भएन भन्ने कुरो जुन मिडियामा आएको छ यो चाहिँ गलत सरासर गलत छ यस्तो भ्रमहरू चाहिँ छर्ने काम नगरिदिँदा राम्रो हुन्छ भन्ने हाम्रो आशा छ र उहाँहरूको अहिलेको स्वास्थ्य उसमा चाहिँ उपचारमा अथवा चाहिँ उहाँले गर्नुपर्ने स्वास्थ्य शीघ्र कामना काममा चाहिँ प्रसाद दुई पनि लागिराखेको छ ल लाग्नेछ भन्ने कुरा मैले बुझेको छु त्यही त हामीले पनि अब प्रसादीको प्रड्युसरहरूसँग अघि क्यामेरा पछाडि पनि कुराकानी गऱ्यौँ होइन उहाँहरू क्यामेरा अगाडि आउन चाहनु भएन तर पनि ठिकै छ हामी जबरजस्ती चाहिँ नगरौँ होइन सपना महर्जनको आमा पनि क्यामेरामा बोल्न चाहनु भएको छैन वास्तविक कुरा के हो किन क्यामेरामा बोल्न चाहनु भएन त्यो उहाँहरूको पारिवारिक कुरा हो हामीले यसलाई जबरजस्ती नगरौँ तर वास्तविकतामा हामीले सपना महर्जनको बारेमा बुझ्ने हो भने सपना महर्जनलाई कसैले पनि वास्ता नगरेको प्रड्युसरहरू र फिल्ममा जानुहुने सबैले
वास्तव नगरेर अहिले उहाँ एकदमै बेवारिसी अवस्थामा हस्पिटलमा लडिरहेको छ भने हामीले धेरै भन्दा धेरै सुनेका थियौँ र यो वास्तविक के हो भन्ने कुरा तपाईँहरूले पनि हेरिसक्नु भएको छ सुनिसक्नु भएको छ अब भने सपना महर्जनले के हुन्छ र कसरी उहाँको उपचार हुन्छ अब यस्तो छ सपना महर्जनको के हुन्छ भन्ने विषयमा पनि अब सबै कुराहरू चाहिँ अब फिल्म युनिटले नै गर्छ भन्ने कुरामा चाहिँ छैन तर सबैको सङ्कलन सहयोग साथ सहयोगले चाहिँ उसको उपचारमा लाग्नुपर्छ भन्ने कुरा मान्यतामा चाहिँ अडिक छ प्रसाद दुई होइन सबै उहाँहरू चाहिँ युनिटहरूले काठमाडौँ पनि हामीले त्यो कुराहरू चलचित्रकर्मीमा उहाँको चाहिँ नृत्य सङ्घमा विभिन्न सङ्घहरूमा चाहिँ त्यो हारुहार गरिराखेका छौँ र केही रकम पनि हिजो सायद मेरो विचारमा 51,000 कति समथिङ त्यहाँ आएको पनि भन्ने सुनेको छु मैले र अब यस्तै गरेर सबैको साथ सहयोगबाट नै उहाँको उपचार हुन्छ भन्ने कुरामा विश्वस्त छु सपना महर्जनको आर्थिक अवस्था पारिवारिक अवस्थामा अलिक कमजोर भएर हो कि कसो हो यो आर्थिक अवस्थामा चाहिँ आर्थिक अवस्था उहाँहरूले भने जस्तो हाम्रो अवस्था कमजोरै छ भन्नुहुन्छ हुन त नेपालीको अवस्था सबैको कमजोरै छ होइन त्यसमध्ये पनि उहाँहरूको चाहिँ अलिकति अरूको हेर्दा अलिक कमै हो कि भन्ने चाहिँ हामीले बुझेको छौँ सरसर हेर्दा तर उहाँहरूलाई हामीले पहिल्यैदेखि चिनेको जानेको अथवा सपना महर्जन ब्याकग्राउन्ड हामीले थाहा पाएको कुरा त होइन तर अहिलेको परिस्थिति हेर्दा अथवा चाहिँ उहाँहरू चाहिँ एउटा घरमा भाडा बस्नु भएको छ भन्ने कुरा सुन्दा अनि मजदुरी गर्नुहुन्छ भन्ने कुरा सुन्दाखेरि चाहिँ केही न केही अवस्था चाहिँ कमजोर हो भन्ने चाहिँ हामीले बुझेको छौँ तपाईँहरूलाई के लाग्छ सपना महर्जन योभन्दा पहिले पनि कलाकारिता क्षेत्रमै हुनुहुन्थ्यो होइन तपाईँहरूले त्यही भएर पनि लैजानु भएको होला सुटिङमा त्योभन्दा अगाडि उहाँको अवस्था कस्तो थियो अब यस्तो थियो उहाँ जुन बेला जानुभएको थियो खास उहाँ चाहिँ दुई दिनको लागि जानुभयो उहाँ चाहिँ डान्सर गर्ने कोरस डान्सर भन्छ एउटा चाहिँ सङ्गीतको उसमा होइन र सँगै त्यो प्रसाद दुईले डाइरेक्ट उहाँलाई इन्भाइट गरेको हुँदैन यसमा यसमा एउटा चाहिँ टिम हुन्छ उहाँलाई लाने एउटा चाहिँ एउटा हामीलाई के भन्छ त्यसलाई लिडर हुन्छ त्यो लिडर मार्फतबाट चाहिँ उहाँ जानुभयो उहाँ मात्रै जानुभयो होइन 16 लेडिजहरू जानुभयो होइन तर उहाँलाई मात्रै छुट्टै चाहिँ प्रसाद दुईले अथवा चाहिँ हामी स्यालेरी दिन्छौँ यो दिन्छौँ अथवा यो गर्छौँ भनेर लगेको होइन तर अब त्यो प्रक्रिया जाँदाखेरि मानिसको जीवन हो कहिले को कहाँ के हुन्छ कहिले के दुर्घटना हुन्छ कहिले बिरामी हुन्छ होइन त्यो स्वाभाविक पनि हो तर यसको अर्थ यो होइन कि अब सबै कुराहरू चाहिँ प्रसाद दुईबाट मात्रै भन्दा पनि प्रसाद दुईले नै किन हेरेन भन्ने कुरालाई भन्दा पनि त्यतिसम्म चाहिँ गरेर अब राम्रो होस् भन्ने चाहना चाहिँ सबै हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सपना महर्जनको बारेमा बाहिर जति पनि टिका टिप्पणीहरू भइरहेको छ होइन अनावश्यक कुरामा यो चाहिने भन्दा बढी नै भएको हो कि के के लाग्छ तपाईँलाई हजुर अलिकति शब्द चयन गर्दाखेरि अथवा चाहिँ जनमानसमा जुन एउटा समाचार जुन सम्प्रेषण जुन हुनुपर्थ्यो त्यो चाहिँ अलिक बाङ्गेर टिङ्गेर गएको हो कि यथार्थ घटनाहरू नबुझिकन चाहिँ गएको हुनाले मात्र यसलाई चाहिँ अलिकति ठुलो इस्यु भइरहेको छ होइन होइन भने यो खास बिरामी भनेको सो पनि हुन्छ जुन सोको बेला पनि जो पनि हुनसक्छ र अब त्यसलाई उपचार गर्ने क्रम पनि हुन्छ नै होइन तर यसलाई चाहिँ शब्द चयनले गर्दा अलिक बिगार्यो शब्दमा र अथवा यथार्थ घटनामा जस्तो नानी भनिएको छ कि सुटिङ गर्दा गर्दै त्यो गलत हो सुटिङ गर्दा गर्दा होइन एक नम्बर दुई नम्बर चाहिँ अब के अधिकारी र उसलाई चाहिँ थाहा किन ल्याइदिएन भन्ने कुरा उहाँलाई थाहै थिएन त कसरी लिएर आउने जसले थाहा पाएको उसले ल्याइदियो नि त होइन यो कुरा चाहिँ बुझ्नुपर्छ क्या उहाँको नानीसँग घरसम्म कसरी आयो को मान्छेले ल्याइदियो होइन त्यो मान्छे पनि त्यो त्यसमा जान्ने थिए कि थिएन विज्ञ थिए कि थिएन त्यसको बारेमा तर एउटा मानवीय नाताले मैले चाहिँ ल्याइदिएको के भन्न चाहनुहुन्छ अब सपना महर्जनको बारेमा चाहिँ सपना महर्जनको बारेमा नानीको स्वास्थ्य शीघ्र कामना होस् भन्ने हामी प्रार्थना गर्छौँ भगवान्सँग र उहाँलाई चाहिने सहयोग सकेसम्म जुटाउने हामी पनि कोसिस गर्छौँ र प्रसाद दुईले पनि कोसिस गरोस् भन्ने हाम्रो चाहना छ र अन्यमा जनसमाजले पनि उहाँको उसलाई हेरेर उहाँको पारिवारिक अथवा उहाँको नानीको उसलाई हेरेर भविष्यमा राम्रो भएर फेरि चाहिँ उसको काममा फर्कोस् स्वास्थ्य राम्रो होस् भन्ने हाम्रो चाहना छ त्यति हो धन्यवाद तपाईँलाई जानकारीको लागि